सबैलाई नमस्कार है। म प्रदीप खड्का, मकवानपुर कृषि प्रविधि सप्लायर हेटौँडाबाट है। यो हाते ट्र्याक्टर पहिला हामी गोरुले जोथ्यौँ होइन, अहिले यो हाते ट्र्याक्टर आउनु थाल्यो। यसलाई चाहिँ हाते ट्र्याक्टर भन्छौँ, मिनी टिलर पनि भन्छौँ हामी है। यो गियर बक्स भन्छौँ यतापट्टिको भागलाई, यतापट्टि इन्जिन। गियर बक्समा हामी गियर आयल हाल्छौँ, इन्जिनमा इन्जिन आयल भन्छौँ, जसलाई मोबिल पनि भन्छौँ है हामी। त्यो चाहिँ हामी यहाँबाट हाल्छौँ। यो अहिले नयाँ आउँदाखेरि बाकसमा हुन्छ, यसमा केही हाले हुँदैन। उही कम्पनीमा परीक्षण गरे हुन्छ, अरू केही पनि गरे हुँदैन है। यसमा गियर आयल चाहिँ यसरी यतापट्टि 2 लिटर लाग्छ, 2 देखि 2.5 लिटर। यो चाहिँ हामी कसरी थाहा पाउँछ भन्दा यहाँ नाप्ने गेज छ, यसबाट चाहिँ न्यूनतम यहाँ, म्याक्सिमम यहाँ है। यसरी यहाँ हालिसकेपछि हामी लगाएर हेर्छौँ, अनि त्यसरी फेरि निकाल्छौँ, अनि यसरी हेरेपछि यहाँ देखिन्छ ल 2.5 देखि 2.5 लिटर गेराइल हाल्नुपर्छ। हामीले फिट गर्ने बेला चाहिँ हामीलाई त्यस्तो केही आ हुँदैन। यो खुल्ला आ हुन्छ, यो चाहिँ यति चाहिँ फिटिङमै आ हुन्छ। त्यो चाहिँ एयर फिल्टर भन्छ। हामी अक्सिजन लिए जस्तो इन्जिनले पनि हावा लिनुपर्छ के, त्यसको लागि चाहिँ एयर फिल्टर हो। यो के हुन्छ भन्दाखेरि हाम्रो नाकबाट हावा फिल्टर भए जस्तै होइन, यसले चाहिँ फिल्टर गर्छ ल। हाम्रो नाक ओसिलो भयो भने धुलो बस्छ भन्छ नि, त्यस्तै यसको पनि यहाँनिर अलिकति हामी मोबिल हाल्छौँ। यहाँ के हुन्छ, यसको यो पाल छ नि, यो पालमै हो। यो पालबाट यहाँ हावा छिर्छ है, यहाँबाट सिधा जान्छ। यहाँबाट सिधा गएको कुरा कहाँ आउँछ भन्दाखेरि यहाँ हेर्नु त, यहाँ आयो हो नि होइन। यहाँ आयो भनेपछि यहाँबाट छिरेको हावा यहाँ आउँछ भने यो कचौरामा आएर मोबिलमा ठोकिन्छ क्या। त्यसमा 2 थरीको जाली छ, अलिक खस्रोलाई चाहिँ तल गरेर मसिनोमा, किनभने 2 थरी हावा पनि छान्दै लानु पर्यो नि त। त्यो फिल्टर लगभग हामीले जोतेको 10 देखि 12 घन्टामा फेर्न पर्छ है। अब यसरी यसलाई लगाएर यो लगाउँछौँ होइन। 2 थरीको बट्टा ल्याउँछौँ क्या, गियर बक्समा हाल्ने भएर गियरको तेल भएर गियर आयो, अनि इन्जिनपट्टि हाल्ने भएर इन्जिन आयल है। इन्जिन आयल अथवा हामी यसलाई मोबिल पनि भन्छौँ। मोबिल चाहिँ विशेष डिजल इन्जिनमा 40 ग्रेडको हाल्छौँ क्या, ग्रेड हुन्छ क्या यसको। 50 पनि हुन्छ, 40 पनि हुन्छ। 40 लाई राम्रो मान्छ, पेट्रोल इन्जिनमा 50 लाई राम्रो मान्छ है। यसमा चाहिँ गियर आयल हाल्ने होइन, मोबिल हाल्ने ल। त्यसमा हामी अलिकति 2 चम्चा जति मोबिल हाल्छौँ, धेरै पनि नहालौँ होइन, थोरै मात्र हालौँ, त्यति हाल्दा पनि पुग्छ। यो भने चाहिँ यहाँ हावा ठोक्किन लाग्यो क्या। हावा ठोक्केपछि यहाँ धुलो टाँसिन्छ, अनि त्यसपछि जान्छ। हामीले यसरी लगाउने हो। गर्ने हो क्या, कपासलाई पेट्रोलले भिजाउने, सट्ट निचार्ने, यो कचौरा पनि सफा गर्ने, यहाँ नयाँ मोबिल हालिदिने है। डिजलले मर्तेलले धुने होइन, पेट्रोल सफा गर्दा चाहिँ चाँडै सुक्छ क्या। माटोमा चलाउँदाखेरि यहाँ भनेको अघिको रुललाई ठ्याक्कै फलो गर्नु पर्यो होइन। चलाउन त हिलोमा माटोमा पुरै चलाउने हो। ठुलो ट्र्याक्टरको गाडीको पनि यही हो होइन, बाइकहरूको यसको पनि त्यही हो। बाइकमा नि यस्तो एयर फिल्टर हुन्छ, बाइकमा नि ट्याङ्की हुन्छ, बाइकमा नि सिलेन्सर हुन्छ होइन, बाइकमा नि पिस्टन हुन्छ। अब बाइकमा नि त्यो यस्तो प्लग काम गर्छ, यहाँ चाहिँ नोजल भन्छ होइन। त्यसपछि यहाँबाट हामी मोबिल हाल्छौँ है। यहाँ न यो मोबिल फिल्टर हो, यो एयर फिल्टर, यो डिजल फिल्टर, यो मोबिल फिल्टर। हावा छान्नेलाई एयर फिल्टर, डिजल छान्नेलाई डिजल फिल्टर र मोबिल छान्नेलाई मोबिल फिल्टर। यसको पनि सर्भिसिङ गर्दा सफा गर्नुपर्छ। मोबिल फेर्ने बेला यो नट खोलिदिने, यो तान्ने। यसमा चाहिँ यो चल्दाखेरि जुन हाम्रो धुलो भित्र जान्छ भन्छ नि, त्यसै गरी यहाँनिर मोबिलमा पनि त्यो भित्र धुराहरू के निस्किन्छ, यसमा आएर छानिएको हुन्छ कि। 15 घन्टामा फेर्छौँ, दोस्रोचोटि 5 घन्टा फेरि बढाउँछौँ। तेस्रोचोटि सर्भिस गर्दा मोबिललाई हामी फेरि 20 घन्टादेखि 25 घन्टाभित्र, अनि लास्ट भने चाहिँ 25 देखि 30 घन्टाभित्र चाहिँ हामी सबैले, दिनको मतलब हुँदैन, त्यसलाई चलाएको घन्टाको आएर। अर्को कुरो भनेको हामीले मोबिल कसरी फाल्ने त, सफा त गर्ने, यहीँबाट हाले यहीँबाट फाल्ने त होइन। मोबिल फाल्ने बेलामा यहाँबाट फाल्छ ल, यो नट खोलेर फाल्नुपर्छ।
गरेर स्टार्ट गर्छ। डिजल चाहिँ यस्तो हो, यसले घन्टाको 1 लिटर खान्छ। घन्टामा लगभग त्यही सामान्य राम्रो कमलो ठाउँमा चाहिँ 4 घन्टासम्म जोत्छ, नत्र भने 2 घन्टा 2.5 घन्टामा जोत्छ है। यसमा पानी हाल्नु पर्दैन, एयरबाटै यो हावा लिन्छ, हावाले शीतल गराउँछ, चिसो गराउँछ। यो सिलिन्सर भन्छ, यो चाहिँ धुवा पाइप भनौँ न है, धुवा भित्रको तातो हावाहरू यो डिजल ट्याङ्की। डिजल ट्याङ्कीमा चाहिँ यस्तो जाली हुन्छ, त्यहाँ गएर हामीले चाहिँ पेट्रोल पम्पबाट आफैले डिजलहरू ल्याएर हाल्ने। यसमा डिजल लाग्छ ल, पेट्रोल होइन। पेट्रोल इन्जिनमा नि मिनी टिलर हुन्छ है, यो पेट्रोलको होइन, यो डिजलको है। यो हाल्ने, यसबाट नि राम्रो छान्ने, भाँडामा ल्याउँदा सफा डिजल ल्याउने हाल्ने है। अनि यो पम्प भन्छौँ, यसलाई पम्प भन्छौँ। पम्प भनेको तेललाई पम्प गर्ने। यहाँ हामीले हालेको डिजललाई यहाँबाट यो चाबी अन अफ गर्छ है, यतापट्टि ट्याङ्कीलाई सफा गर्ने यो नट, भित्र डिजल फिल्टर पनि छ। ट्र्याक्टरको सञ्चालन सम्बन्धी है। क्लच प्लेट गयो भने के हुन्छ भन्दाखेरि जति यसले घुमाउन खोजे पनि यो घुम्दैन, गेयरबक्स घुम्दैन, त्यहाँ स्लिप भइसक्छ। स्लिप भएपछि यसले काम गर्दैन। त्यसले गर्दा गेराइलको काम चिल्लो बनाइराख्छ र क्लच प्लेटलाई जोगाइराख्छ। क्लच प्लेटले चाहिँ यो बिचको दुईटाको सम्बन्धलाई जोगाइराख्छ है। यहाँबाट गेराइल माटोमा झर्छ भने बेला बेला हामीले चलाउनुभन्दा अगाडि चेक गर्नुपर्छ है, लिएर हिँड्नुभन्दा अगाडि चेक गर्नुपर्छ। अनि अर्को कुरो के हुन्छ भन्दा यहाँ टार्नेर आइसिल हुन्छ हेर्नु, त्यहाँबाट हालेको गेराइल त यहाँनिरसम्म आएको छ क्या, हेर्नुहोस् है, यहाँनिरसम्म आएको छ। यहाँनिर रबरको वासर हुन्छ, यो कभरभित्र यहाँ तल रबरको वासर हुन्छ। कहिलेकाहीँ त्यो वासर चाहिँ यसले हलचलले पनि लच्केर चुइनी हुने भएपछि त्यसलाई हामीले फेर्नुपर्छ। त्यहाँनिर चाहिँ रसा छ भने हामीले ध्यान दिनुपर्छ है। यसमा 2 लिटर पुरा 2.5 लिटर जान्छ ल। यो भित्र इन्जिन चलेको आधार होइन, यसलाई माथिर ढकेल्छ। अनि यहाँ नोजल हो, नोजल भनेको चाहिँ तेललाई चाहिँ अझै सानो, हामी साकेटलाई धारालाई सानो बनाएको जस्तो है। त्यसले चाहिँ यस्तो सानो गरेर पिस्टन लिएर आगो बाल्ने काम गर्छ कि, यसले शक्ति उत्पादन गर्ने यो भित्र छ है। हामी यसलाई चोक भन्छौँ, बाइकमा चोक हुन्छ नि, त्यो चोक चाहिँ हामी स्टार्ट गर्ने बेला डिजलको जहिले पनि खिचिराखेर अनि पछि तान्ने। यो चाहिँ गियर लिभर, गियर हाल्ने। बाइकमा तल खुट्टाबाट हाल्छ, गाडीमा हातले यता लगाएर हुन्छ। यो ट्र्याक्टरको यता है, गियर लिभर। यो गियर लिभर 1 नम्बर 2 नम्बर 0, 1 भने पछाडि जान्छ। यसलाई गियर हाल्ने बेला फेरि बाइकहरूको चाहिँ यस्तो सिस्टम अलिक कतिवटा छ। बाइकहरूको गाडीहरूको हामी क्लच खिच्नुपर्छ, गियर हाल्ने बेला यस्तो खिच्नु पर्दैन, डाइरेक्ट हो। यो अटो क्लच, यो हिँडिरहनु बनाउने यसले है। अनि त्यसपछि यसले समात्दा नि हिँड्छ, ब्रेक हो क्लच। अनि यसलाई यसरी लगाइदिनु अटो क्लच लगाउने। यो एक्सिलेटर, त्यो हात दुखेको बेलामा त्यो अटोमेटिक झार्ने आफै बनाउने है। यो ब्याक। अब स्टार्ट गर्ने बेला यसलाई यता छुटाउनु पर्यो। यो रेस्ट अलिक कम छ भने अलिकति बढाइदिनु पर्यो। यसलाई निम्टोमा राखौँ होइन, निम्टोमा राख्दा राम्रो। स्टार्ट गर्ने तरिका चाहिँ के भन्दा त्यो खुट्टालाई त्यसरी यो बढाउने, चोक थिच्ने। अब ल ढिलो भएर त्यो छिटो फाले भएर अड्क्यो हेर्नु है। त्योभन्दा छिटो धार भए चाहिँ अगाडि